नमस्कार बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मे आदरणीय दे महानुभावहरू देशको परिस्थिति झन्झन् झन्झन झन्झन जटिल बन्दै गइरहेको छ एकातर्फ को सन्दर्भ अर्कोतर्फ न्यायालयमा देखिएको व्यथित र सँगै पछिल्लो समय न्यायालयले गरेको फैसलाको पनि निकै नै आलोचना भएको छ कर्मचारी रहँदा अख्तियारमा बुद्ध चलाउन पाइने बालवाला न्यायाधीश भइसकेपछि चलाउन नपाइने जुन खालको फैसलाले अब अन्य ठाउँमा पनि राजनीति गर्ने नेता पनि जीवनभर राजनीति गर्दासम्म भ्रष्टाचार गरे पनि उन्मुक्ति पाउने भन्ने खालको कुरा पनि आउन थाल्यो भने यो देश संसारकै सबैभन्दा भ्रष्टहरू बस्ने देशमा गणना नहोला भन्न सकिँदैन यस्तो परिस्थिति किन सिर्जना भइरहेको छ खास गरी किन वास्तवमा भ्रष्टाचारलाई बढी बढावा दिइन्छ यसको मूल कारण के हो न्यायालयमा यति धेरै व्यथित यति धेरै विसङ्गति देखिनुको पछाडि कारण के हो र सँगसँगै प्रधान न्यायाधीशमाथि लगाइएको अविश्वासको प्रस्ताव पारित भएन पास भएन भने के हुन्छ यो सन्दर्भसहित आज हामी कुराकानी गर्दैछौँ आज हामीसँग विशेष गरी प्रजातन्त्रवादी कानुन व्यवसायी सङ्घ रूपाध्येका अध्यक्ष अधिवक्ता तुलसीराम ढकाल हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ छ हजुर तपाईँ लामो समयदेखि न्याय क्षेत्रमा काम गर्दै आउनु भएको छ खास गरी हामीले बुझ्दाखेरि अहिले जुन खालको परिस्थिति न्याय क्षेत्रमा मौलाइरहेको छ नि यसले के सङ्केत गर्छ म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु यसले जनताप्रति निराशा देखाइरहेको छ अलिकति सजग नागरिकहरूलाई बोझ भइरहेको छ र फट्या फटाकिरी गर्ने प्रवृत्तिका मान्छेहरूले गलत आ, काम गर्न उत्साहित भएको परिस्थिति अहिले देखिन्छ समाजमा जस्तै तुलसी रामजी विशेष गरी पछिल्लो समय जुन एउटा व्यथिति भेटिन्छ यसको पछाडि न्याय क्षेत्रमा राजनीति भुसेकै कारणले यसो भाव कार छाये छाये हो भनेर स्वीकार सकिसकिँदैन त्यसमा त दुई राय नै छैन त्यसमा दुई राय छँदै छैन तर पछिल्लो अवस्थामा देखिएको चाहिँ होइन यो यसको सुरुवात पहिल्यैदेखि भएको हो हुन त मैले कानुन व्यवसाय सुरु गरेको दुई हजार पचपन्न सालदेखि हो तर मैले अलिकति हेक्का राख्छु दुई हजार बाहन्न सालदेखि नै नेपालका विविध जहाँ राजनीति घुस्न थियो त्यस्तो ठाउँमा राजनीतिहरू घुसे जुन चाहिँ एउटा शैक्षिक क्षेत्र एउटा न्यायिक क्षेत्र र एउटा विकासको क्षेत्र यो तिनवटा क्षेत्रमा राजनीति घुस्यो भने देश कहिले उन्नति गर्न सक्दैन यो तिनवटालाई राजनीति मुक्त गरेर मात्रै अहिले भएका विकसित राष्ट्रहरू विकास सम्पन्न हुन सकेका हुन् के यो मुक्त हुन्छ जस्तो लाग्छ तपाईँलाई मुक्त हुनु र न्यूनीकरण हुनु अलिकति फरक कुरा हो मुक्त गर्न यति सजिलो छैन तर न्यूनीकरण गर्न सकिन्छ न्यूनीकरणको लागि हाम्रो राज्य सञ्चालनमा रहने व्यक्तिहरूमा दुईवटा तत्त्व नैतिकता र इमान्दारिता हुन जरुरी छ र रा अहिलेको राजनीतिक नेतृत्वहरूमा चाहे जुनसुकै दलको कुरा गरौँ राजनीतिक नेतृत्वहरूमा राजनीतिक बैमानी नाइन्टी नाइन पर्सेन्ट देखिराखिएको छ यसरी बुझिन्छ होइन मैले यसरी बुझ्छु पछिल्लो समय सर्वोच्च अदालतमा जुन खालको परिस्थिति सिर्जना भएको छ एकातर्फ आन्दोलनको आँधी भेरी अर्कोतर्फ जसरी भए पनि प्रधान न्यायाधीशको बहिर्गमन हुनुपर्छ भन्दा भन्दै यो चाहिँ तपाईँको अविश्वास प्रस्तावसम्म नही पनि गयो यस्तो परिस्थिति कसरी सिर्जना भयो तपाईँलाई के लाग्छ यस्तो परिस्थिति सिर्जना हुनुको पछाडि राजनीतिक दलको नै कमजोरी हो किन राजनीतिक दलको कमजोरी हो भनेर भन्दाखेरि विश्वका संविधानले विश्वका कानुनले अनुसरण गरेका त्यसमा पनि हाम्रो नेपाल भनेको सिभिल ल सिस्टम र कमन ल सिस्टमबाट अगाडि बढेको राष्ट्र हो जुन जसको जननी बेलायत हो बेलायतले न्यायपालिकालाई न्याय दिने दिँदा दिँदाखेरि न्यायपालिकाले यस्तो न्याय दिनुपर्छ जो कानुनभन्दा पनि माथि उठेर पनि कहिलेकाहीँ दिन सकिन्छ भन्ने उद्देश्यबाट कानुनलाई भित्र बसेर मात्र होइन बाहिर समाजमा बसेर पनि बुझ्न सक्ने व्यक्ति यदि कानुन बुझेको छ यदि त्यो व्यवहारिक व्यवहार बुझेको छ जनताका खास समस्या बुझेको छ भने त्यसलाई पनि न्यायकर्ताको रूपमा न्यायमूर्तिको रूपमा लैजान सकिन्छ भन्ने अभिप्रायबाट कानुन व्यवसाय जसले पेसा गरेका छन् कानुन व्यवसाय गरेका छन् कानुन व्यवसाय भनेको जनतालाई न्यायसँग जोड्ने पुल हो त्यस्तो पुलको काम गरेका छन् भने त्यस्ता कानुन व्यवसायीले भोलि न्यायालयमा गएर न्याय दिन सक्छन् भन्ने अभिप्रायबाट कानुन व्यवसायलाई सर्वोच्च अदालत अथवा उच्च अदालतमा सिधै न्यायाधीश नियुक्ति गर्ने संविधानत व्यवस्था गरियो तर त्यसको दुरुपयोग कसरी भयो भनेर भन्दाखेरि कानुन व्यवसायमा नदरिएकाहरू कानुन व्यवसाय नगरेकाहरू अझै भन्दाखेरि एकजना मैले अरू पनि खोजेको भए त भेटाउँथेँ के के गर्थेँ एकजना मैले भेटाएँ उहाँले नियुक्ति पाएको दिनसम्ममा एउटा पनि मुद्दा बहस नगरेको कानुन व्यवसायको नि माला लगाएको व्यक्तित्वलाई पनि उच्च अदालतको न्यायाधीश नियुक्ति गरियो जो पार्टीको समर्थनमा हुनुहुन्थ्यो त्यस कारणले गर्दाखेरि न्यायालयमा यो स्थिति सिर्जना गर्ने राजनीतिक दल नै हुन् भनेर म भन्छु यो राजनीतिक भागभन्दामा न्यायाधीशहरू बाँड्दाखेरि समस्या आयो भन्ने तर्क एकदमै त्यो मेरो तर्फबाट र प्रतिशत हो भन्छु मैले अब यो वास्तवमा चोलेन्द्रलाई जसरी एउटा बहिर्गमन गराउने जुन प्रयत्न गरिराखिएको छ त्यस्तो अवगुण के थियो खास अब हाम्रो चाहिँ नि एउटा हामीले के हुन्न भन्दाखेरि हाम्रो नेपालको एउटा छुट्टै एउटा गुण छ अस्तित्व छ र नेपालमा पुराना उखान टुक्काहरू छन् ती उखान टुक्काहरू अत्यन्तै संवेदनशील भएर हाम्रा पुर्खाहरूले राखेका रहेछन् भन्ने बुझ्नुपर्छ आफूले खनेको खाल्डोमा आफै परिन्छ यदि गलत ठाउँमा खाल्डो खने भने भन्ने छ नि त्यही अनुसार यिनी चोलेन्द्र शमशेरलाई बहिरगमन गराउन खोजिएको होइन कि यिनले आफू बहिरगमन गर्ने खाल्डो आफै खनेका हुन् त्यो कहाँबाट सुरु भएको भनेर भन्दाखेरि हिज गोपाल पराजुली प्रधान न्यायाधीश हुँदाखेरि mm. गोपाल पराजुलीलाई बाहिर निकास्नको निम्ति सबैभन्दा पहिलो विजारोपण गर्ने व्यक्ति यिनी हुन् okay. आज म यो ठाउँमा तपाईँको टेलिभिजनबाट एउटा सार्वजनिक सञ्चार माध्यमबाट एउटा कानुन व्यवसायको हैसियतबाट बोलिराख्दाखेरि प्रधान न्यायाधीशलाई यसरी बोल्ने बित्तिकै मलाई अदालतको अवहेलनामा मुद्दा लाग्ने हाम्रो कानुन छ मलाई अहिले बाहिर निस्कने बित्तिकै अदालतले मलाई अवलानामा कार्वाही चलाउन सक्ने अवस्था हाम्रो कानुनमा छ हुँदा हुँदै पनि म आज यो बोल्न सक्ने अवस्थामा पुगेँ यो अवस्थामा पुग्नु म बोल्न बाध्य हुनु मेरै लागि दुर्भाग्य कुरा हो यसको रचनाकार भन्नुहोस् जन्मदाता भन्नुहोस् चोलेन्द्र स्वयं हुन् जुन गोपाल पराजलीको पालामा गरे त्यसको उदाहरण म यसलाई दिन्छु तपाईँलाई उदाहरण के हो भनेर भन्दाखेरि बालवाला प्रधान न्यायाधीश गोपाल पराजली हुँदाखेरि छ महिनासम्म गोपाल पराजुलीको बेन्च इजलास सेयर गरेर सँगै फैसला गर्दै आएर छ महिनापछि गोपाल पराजुलीमाथि जन्म मितिको चाहिँ प्रश्न उठाएर बेन्च बहिष्कार गर्ने पहिलो व्यक्ति यिनी हुन् त्यसरी अदालतको न्यायाधीश स्वयंले बेन्च बहिष्कार गर्न छुट हाम्रो कानुनले दिएकै छैन त्यस बेला नै यो मान्छेलाई यो व्यक्तित्वलाई हाम्रो सर न्याय परिषदले त्यो ठाउँबाट था, अगाडि बढ्न नदिने भर्सक सुवासलाई चाहिँ त्यसमा ब्याक गर्ने अवस्था सिर्जना गर्नु पर्थ्यो गर्न खोजेको पनि थियो उहाँले त्यसबाट उम्किने अर्को उपाय ल्याउनु भयो सुशीला कार्कीले उहाँलाई त फैसलामा लेख्नु भएको छ चोलेन्द्र शमशेरलाई कारवाही गर्न प्रक्रिया अगाडि बढाऊ भनेर सुशीला कार्कीले फैसलामा लेख्नु भएको छ फैसलामा लेख्नु भएको छ तर पछि सुशीला कार्कीमाथि मुद्दा लाग्दाखेरि सुशीला कार्कीलाई उन्मुक्ति दिने आदेश चोलेन्द्रले गरेर आफू त्यसमा चाहिँ नि पानीमाथिको ओभानो बन्ने प्रयास गर्नुभयो त्यसबाट यो घटनाको सुरुवात भएको आज एक्कासी चोलेन्द्रलाई निकाल्ने भनेर आएको अवस्था होइन तर यसरी जुन खालको आन्दोलनसँगै अहिले सरकारले वास्तवमा अविश्वासको प्रस्ताव पेस गरेको छ नि मत गर्नेयो भने यो अविश्वासको प्रस्ताव फेल होला जस्तो देखिन्छ त्यस पछिको स्थिति के हुन्छ बताइदिनुहोस् त खास तपाईँले पछिको स्थिति भन्नु मैले थोरै अगाडिको स्थिति भन्छु र है त <laughs> अगाडिको स्थिति के हो भनेर भन्नुहुन्छ भन्दाखेरि सर्वोच्च अदालतका न्यायाधीशहरूले त्यहाँ गएर काम गरिसकेपछि आफ्नो ड्युटी पुरा गर्ने हो न्यायाधीशहरूले ड्युटी पुरा गर्ने भनेको के हो भन्दाखेरि हाम्रो कानुनले हाम्रो विधिले हाम्रो इतिहासले र हामीले परेको र ती न्यायाधीशहरूले परेको एउटै कानुन भएको आधारबाट न्यायाधीश भनेका के हुन् भनेर भन्दाखेरि अत्यन्तै स्वतन्त्र अत्यन्तै स्वतन्त्र हुन् न्यायाधीश भनेका र अत्यन्तै निर्भिक हुन् है के भनेको छ हाम्रो चाहिँ नीतिशास्त्रले भन्दाखेरि लक्ष्मी आउन वा जाउन आजै मर्न परोस् वा कालान्तरमा न्यायमूर्ति आफ्नो गन्तव्यमा लगातार हिँडिरहन्छ भनेर भनेको छ त्यस्तो न्यायमूर्ति हुनुपर्ने ठाउँमा न्यायाधीशहरूले अमुक प्रधान न्यायाधीश होस् अमुक होस् तर सर्वोच्च अदालतबाट आन्दोलन जुन छेड गरे त्यो गलत थियो भलै चलेर सम्झेर गलतै हुन् तर सर्वोच्च अदालतका न्यायाधीशहरूले सोलेन्द्र शमशेरको विरुद्धमा जुन सर्वोच्च अदालतमा आन्दोलन सुरु गरे बेन्च बहिष्कार सोलेन्द्रको बेन्च सेयरलाई बहिष्कार गर्न सकिन्थ्यो म म त्यो इजलासमा बस्दिनँ भन्न सकिन्थ्यो तर सबैजना बसेर सब सबै मुद्दाहरूका इजलास बहिष्कार गर्नु त्यहाँबाट आन्दोलन गलत दिशामा आन्दोलन सुरु गर्यो यसको सुरुवात हाल वर्तमान न्यायपालिकामा न्यायपालिकाका न्यायाधीशले नै सुरु गरेका हुन् त्यसपछि कानुन व्यवसायले सुरु गर्नुभयो कानुन व्यवसायहरूले पनि गल्ती हामी हामी गऱ्यौँ म मैले पनि आफूलाई दोष दिनु पऱ्यो त्यसको ठाउँमा यहाँलाई स्मरण रहोस् हामीले यो देशभरका जिल्ला अदालतमा पनि सम्प्रेषण गरिरह हामीले गऱ्यौँ तर रुबन्दे जिल्लामा कहिल्यै कानुन व्यवसायहरू अदालतको गेटभित्र पसेर हामीले आन्दोलन गरेनौँ हामी गेटभित्र बाहिर बस्यौँ रूपन्दै बार अध्यक्ष हामी सल्लाह गऱ्यौँ हामी गेटभित्र प्रवेश गर्ने कि नगर्ने भन्दा मेरो सल्लाह पनि गेटभित्र प्रवेश नगर्ने भन्ने रह्यो न्यायालयको गेटभित्र पसेर हामीले नाराबाजी गर्ने होइन भन्ने कुरा सल्लाह भएर हामी गेट बाहिर गऱ्यौँ अरू ठाउँ ठाउँमा गेटभित्र पस्यौँ कानुन व्यवसायले न्यायालयको गेटभित्र पसेर बााउन्डरीभित्र पसेर त्यसरी चाहिँ घोर माइकिङ गरेर त्यसरी अप कसैलाई व्यक्तिगत र अपमानित हुने किसिमबाट त्यो गर्नु पनि हुँदैन भलै उहाँ गलत हुनुहुन्छ गलतलाई न्यायालयले न्यायालय छ न्यायालय हामीले मान्ने मान्यौँ कानुनलाई हो संविधानलाई मान्ने हो भनेर भनेदेखि त विधि सम्मत रूपमा त्यो मान्छेलाई बहिरिगमन गनाउने बाटो लाग्ने हो नि त हामी कानुन व्यवसाय नै लाठा मुङरी लिएर अनि जबरजस्त प्रवेश गर्न नहुने नमिल्ने ठाउँमा प्रवेश गर्नु त त्यो गलत गलतैन त्यो पनि हामीले पनि गलत केही न केही गरेकै हौ त्यसमाथि अब के भन्छ भने भन्दाखेरि अघि मैले तपाईँलाई जोडेँ तपाईँले भविष्यको कुरा जोड्नु अब आएँ न्यायमूर्तिले आफूमाथि कसैले बोल्ने कुरा परको कुरा हो चोरिओला मात्रै आफूमा आफूप्रति ठडाएको न्यायाधीश देख्यो नि त्यो न्यायाधीश पर्दा बाहिर जानुपर्छ यो नीतिशास्त्रको कुरा हो विधानसम्मत कुरा हो हामीले परेको विधिशास्त्रीय कुरा हो हाम्रो संविधानले कल्पना गरेको कुरा हो भने त्यस्तो न्यायमूर्ति औँलो मात्रै कसैले एकजनाले उसप्रति देखायो भने पद छोडेर बाहिर गएर आफू स्वतन्त्र भएर बस्नुपर्ने ठाउँमा यत्रो आन्दोलन हुँदाखेरि त्यो पदमा म बस्छु के गर्न सक्छस् भनेर दादागिरी देखाएर बस्दाखेरि यो परिस्थिति सिर्जना भयो र यो परिस्थितिलाई उहाँले अत्यन्तै सरल रूपमा एउटा राजिनामाबाट निस्किदिएको भए यो नेपालले भविष्यसम्म अहिले तपाईँले प्रश्न गरेको अप्ठ्यारो परिस्थितिलाई चाहिँ नि सामना गरिराख्नु पर्दैनथ्यो त्यो सामना गर्ने परिस्थिति सिर्जना गरिदिएको हुँदाखेरि बाध्य भएर राज्यले अविश्वास प्रस्ताव लिएर आयो ल्याउनु पर्ने अविश्वासको प्रस्ताव नै हो राजीनामा यसको निराकरण होइन किनकि गलत मान्छेलाई गलत तरिकाबाट कानुन सम्मत रूपमा सजाय गर्नै पर्छ उहाँलाई सजाय गर्ने कानुन सम्मत विधि भनेको अविश्वास प्रस्ताव लिएर आएर उहाँलाई हटाउने नै हो तर फेरि आएको राजनीतिमा जोडेर रा। हाम्रो नेपालको राजनीति यति धुलो पुगेको छ कि उत्तिखेरै त्यो धुलो वायुमा मिल्छ उत्तिखेर त्यो धुलो पानीमा मिल्छ उत्तिखेर त्यो धुलो गएर जमिनमा बालुवामा मिल्छ यो स्थितिले गर्दाखेरि हाम्रा राजनीतिक कर्मीहरूले अहिले एक मिनट अगाडि आफूलाई चाहिँ नि भोक लागेको बेला छ भनेदेखि जुन खाना पनि असाध्यै मिठो भनिदिनुहुन्छ आफू बित्तिकै त्यो खाना खराब भन्नुहुन्छ यसले गर्दा हाम्रो देशको भविष्य न्यायालय समेतमा यस्तो भएको हुँदाखेरि अब हामी साह्रै पीडित छौँ भविष्य अन्यलमै छ भन्न सकिन्छ तर मैले खास अझै बुझ्न खोजेको कुरा के हो भने सार्वभौम संसदले कारबाही गर्छ मलाई निकाल्छ भने म निस्कन्छु नत्र राजीनामा दिन्न भनेका चोलेन्द्र हजुर अब सार्वभौम संसदले विश्वासको भन अविश्वासको जुन प्रस्ताव गरेको छ त्यो दुई तिहाई पुग्न सकेन निकाल्न सक्ने मत पुगेन भने के हुन्छ हिजो बेन्च बहिष्कार गर्ने नबस्ने न्यायाधीशहरू के गर्छन् भन्ने सन्दर्भ जो एकदम तपाईँको प्रश्न एकदम ठिक ठाउँमा छ यो प्रश्नको जवाब मसँग छ सार्वभौम संसदले पारित गर्न सकेन भने कुनै पनि कानुनले कसैलाई दोषी हो भनेर अभियोग लगायो अथवा मुद्दा लगायो अथवा महाभियोग लगायो माथिल्लो पदमा बस्नेहरूका लगायो लगाउने अभियोगलाई महाभियोग भन्ने हो हामीलाई लगाउने अभियोग भन्ने हो सानातिना मान्छेहरूलाई चाहिँ छुटपुट पुलिसले चाहिँ गर्नेलाई मुद्दा भन्ने हो यही हो आखिर त्यसको अर्थ एउटै हो त्यस्तो अवस्थामा कुनै अभियोग लागेको व्यक्तिले व्यक्तिलाई त्यो अभियोग पुष्टि हुन पा, सकेन भने भनेदेखि त त्यो मान्छे चाहिँ नि निर्दोष हुन्छ निर्दोष भइसकेपछि त पुनर्स्थापन हुनैपर्छ आफ्नो पदमा पुनर्स्थापन हुने हो यसमा अर्को विकल्पै छैन यदि महाभियोग लगियो महाधियोग पायोग पास हुन सकेन भने पर्दा न्यायाधीश आफ्नो पदमा होइन हिजो आन्दोलन गर्नेहरू हिजो चाहिँ वास्तवमा बताउनेहरू सँगसँगै बेन्च बहिष्कारहरू गर्नेहरू के गर्छन् भन्ने सक्छ निरीय भन्छन् निरीय बन्छन् मनिर्य बन्न जरुरी छ आवश्यक बन्न पर्छ के गर्नु यदि मैले आफूलाई कानुनको शासन रुल अफ ल भनेर सम्झिने हो भने म कानुन व्यवसाय हुँ कानुनको शासन मान्छु कानुनको व्याख्या गर्छु भनेर मान्यो भनेर भनेदेखि निरीय बन्ने भन्दा के छ सिवाय मैले अघि नै भनिहालेँ नि तुलसीरामजी एउटा प्रसङ्ग आएको छ कि हजुर भन्नुहोस् जुन न्यायालयले अस्ति एउटा फैसला गरेछ कर्मचारी हुँदाखेरि भ्रष्टाचार गऱ्यो भने अख्तियारले त्यसलाई अङ्कुश लगाउन मिल्छ तर न्यायाधीश भएर भ्रष्टाचारै गर्छ भने पनि बालवाल न्यायाधीशलाई चाहिँ तपाईँको कारवाही गर्न मिल्दैन भने जुन फैसला आयो नि हजुर त्यो फैसला आइसकेपछि यहाँ चाहिँ सरकार पक्ष चोलेन्द्रले गरेका धेरै त्यस्ता विकृतिहरू छन् यदि न्यायले फर्कने वातावरण भयो भने पनि मुद्दा हालेर भए पनि उसलाई जाने वातावरण रोक्छौँ भन्ने खालको अभिव्यक्ति दिएका छन् अब यो परिस्थितिमा के हुन्छ अब घरिघरि अलिकति हाँसो पनि लाग्छ त्यस्ता कुराहरू सुन्दाखेरि मुद्दा हाल्ने कहाँ हो मुद्दा हाल्ने त अदालतमा होला नि स मुद्दा हेर्ने त त्यही सर्वोच्च अदालतले होला नि मुद्दा हेर्ने तिनै न्यायाधीशले होला नि भने तिनै न्यायाधीशले कसले भनेको मान्ने हो भन्दाखेरि आफ्नो चिफले भनेको मान्ने होला नि आफ्नो चिफले लगाएको काम गर्ने होला नि कानुनले निर्दिष्ट गरेको काम गर्ने होला नि त्यसरी जबरजस्ती मुद्दा हालेर हामीले हटाउँछौँ भनेर भन्न पाइन्छ त्यस्तो मुद्दा हाल्दैमा कोही हट्छ त्यो मुद्दा मुद्दा हुनसक्छ शा। मेरो मनले मेरो भावनाले मेरो विवेकले मेरो अध्ययनले मैले पढेको कानुनको सिद्धान्तले त्यो कुरा मान्दैन मुद्दा हालेर त्यसलाई जबरजस्ती हटाउँछौँ यति गर्दा हटाउन नसक्नेलाई अब मुद्दा हालेर कसैले हटाउन सक्छ त्यो मेरो हो मेरो कुरा हो अघि प्रश्न उठाउनु तपाईँले मैले थोरै जोड्छु राई जुन अहिले कर्मचारी हुँदाखेरि भ्रष्टाचारमा मुद्दा चलाउन पाउने न्यायाधीश हुँदा नपाउने हामी कानुन बमोजिम चल्ने हो संविधान बमोजिम चल्ने हो कानुनको शासन मान्ने हो रुल अफ ल मान्ने हो भन्ने बित्तिकै कानुनले त्यही त भनेको छ न्यायाधीशलाई कारवाही गर्नको लागि न्याय परिषद छ संसद छ है न्यायाधीशलाई कारवाही गर्नको निम्ति न्याय परिषद छ सर्वोच्च अदालतका न्यायाधीशहरूलाई कारवाही गर्नको निम्ति महाभियोग छ त्यसले कारवाही गर्ने हो न्याय परिषदले कार्वाही गर्ने अरू न्यायाधीशहरूलाई हाम्रो कानुनले त्यही निर्दिष्ट गरेको छ तो, तो कानुनको बाटो अवलम्बन गर्नु परेन हिजो कर्मचारी हुँदा भ्रष्टाचार गरेको हो भनेर भनेदेखि कर्मचारी हुँदा नै त्यो मुद्दा लगाइदिएको भए हुन्थ्यो नि हिजो त्यो मुद्दा कहाँ गयो किन भएन किन आएन त्यो मुद्दालाई मौकामा गर्नु पऱ्यो नि हाम्रो कानुनले धेरै कुरा सिद्धान्तहरू छन् नि कानुनमा कानुनमा विलम्बका सिद्धान्त छन् हदम्यादका सिद्धान्त छन् आवश्यकताका सिद्धान्त छन् क्षेत्राधिकारका सिद्धान्त छन् क्षेत्राधिकार आफूले सडकमा ग्रहण गर्न मिल्छ कसैले कानुनको शासन मान्ने हो भनेर भनेदेखि होइन व्यथितिका कुरा गर्ने हो भनेदेखि जसले जहाँ जसरी गरे पनि भयो हाम्रो कानुन व्यवसाय वरिष्ठ जीवहरूले पनि घरिघरि अलिकति हामीलाई पच्नै नसक्ने हामीले जवाफ दिन अप्ठ्यारो पर्ने किसिमबाट पटक पटक जवाफ प्रश्न सवाल जवाफ गर्नुभएको छ ती कुराहरू पनि हामीलाई सबै पच्नु सक्दैन मलाई पस्न सक्दैन म यसरी हेर्छु तपाईँले भनेको यस्तो प्रगतिको फैसला जहाँ हरेक नागरिकले सहजै बुझ्छन् के बुझ्छन् तर यो विषयले समाजमा पार्ने प्रभाव के हो यो सन्दर्भ जोड्दैछु मैले त्यो प्रभाव कहाँनिर जोडिएको हो भनेर भन्दाखेरि न्यायाधीशहरू स्वतन्त्र छैनन् निर्वीक छैनन् निडर छैनन् र न्याय गर्छन् फैसला मात्रै गर्दैनन् न्याय गर्छन् भन्ने जनतामा भावना रहिराखेको भए यो फैसलाले कुनै तुख राख्दैनथ्यो कुनै अर्थ राख्दैनथ्यो अहिले उनीहरूप्रति शङ्का भइरहेको अवस्थामा तपाईँप्रति मेरो धेरै शङ्का भयो भनेर भनेदेखि तपाईँले सधैँ गलत काम गर्नु नै डाकाको पनि नैतिकता छ हेर्नुहोस् त इमान्दारी त छ डाँकाले इमान्दारीपूर्वक आफ्ना चेला चेलाचपटाहरूलाई बाँडफाँड गर्छ नि तर हामीले उसलाई त्यो बाँडफाँड गर्छ भन्ने कुरामा पनि विश्वास गर्दैनौँ नि भएको त्यस्तै हो अरू घटनाक्रमहरूबाट अरू अरू विवरणबाट न्यायाधीशहरूप्रति जनताको आक्रोश जनताको अविश्वास भएको हुनाले यसमा पनि गलत फैसला गरो यो नहुने भ्रष्टाचारलाई सजाय गरेन उन्मुक्ति दियो भने उन्मुक्ति दिने सजाय गर्ने विधि र प्रक्रिया हुन्छ विधि प्रक्रिया छोटो न्यायालयले गर्नै मिल्दैन गर्न पाइँदैन विधि प्रक्रियामा जानु पर्यो कानुन हातमा लिन पाइँदैन भन्ने त कानुनको सिद्धान्त हो कानुनलाई पालना गराउने चलाउने भनेको त न्यायालय हो न्यायालयको न्यायालयले कानुनको पालना गर्नको निम्ति एक्लै न्यायाधीश न्यायालयले कतै निर्णय गलत गर्न सक्ला कतै न्यायालय यताउता लाग्ला भनेर कानुन व्यवसायको अनिवार्य व्यवस्था गरेको छ कानुन व्यवसायले आफ्ना तर्कहरू आफ्ना अध्ययनका अनुभवहरू सेयर गरेर बहस गरेर त्यहाँ न्यायाधीशहरूलाई अथवा भनौँ इजलासलाई सल्लाह दिएर त्यो सल्लाहमा चाहिँ फैसला गर्ने हो त्यो फैसलामा पनि कानुन व्यवसायले बहस गर्नुभयो होला नि त्यो बहस गर्ने कानुन व्यवसायले व्यवसायसँग पनि प्रमाणपत्र होला नि त्यो प्रमाणपत्र कानुन व्यवसायलाई सडकमा बाँडेको होइन होला नि त उहाँको बहसमा उहाँको तर्कमा उहाँले पेस गरेको कानुनमा नजिरमा पनि त केही अवस्था छ होला नि त त्यसलाई आम जनताले त हेर्न सक्दैन आम जनताले त समग्र टाउको हेर्छ नि त मूल रूपमा हेर्छ नि त यो बुटमा हाँगा मात्रै छ भनेर हेर्छ तर यो बुटका हाँगाबाट पछि खुब राम्रा पालुवा पलाउँछन् भन्ने भन्नको निम्ति त त्यो चाहिँ नि बोटनी पढेको मान्छेले बताउन सक्छ नि कहिले पलाउँछ भन्ने कुरा त तर अलिकति न्यायालयमा बिचौलियाको प्रतिफल यो परिणति आएको भन्छन् कि त्यो फ फरकै छैन हो हो बिचौलिया आएको हो प्रवेश गरेको हो बिचौलिया प्रवेश गराउनको निम्ति सबभन्दा ठुलो भूमिका राजनैतिक दलकै छ म राजनीतिक दललाई नै दोष दिन्छु यस विषयमा राजनीतिक दलकै छ त्यसपछि वकिलहरूलाई बाहिर सडकमा हेर्नुहोस् मलाई डाइरेक्ट मेरो व्यक्तिगत रूपमा नभने पनि ओकिल फटा हुन् डाका हुन् चोर हुन् भनेका आवाजहरू मेरा कानले प्रत्यक्ष सुनेका पनि छन् तर यहाँ आज यो स्टुडियोमा म खेमराजी मसँग अन्तर्वार्ता त तपाईँले नली सुख पाउनु लिनुहोस् भनेर आएको हो होइन तपाईँले तुलसी रामजी आउनुहोस् तपाईँलाई स्वागत छ आज हामी छलफल गरौँ भनेर आएको नि म भने जब भ्रष्टाचारको कुरा हुन्छ भ्रष्टाचार जसले गर्यो भने नि गर्नेले जबसम्म चाहिँ नि त्यहाँ रेड कार्पेट बिछ्याइदिँदैन प्रवेश गर्न सक्दैन अरू मान्छे म मा वकिल पनि प्रवेश गर्न सक्दिनँ बिचौलिया पनि प्रवेश गर्न सक्दैन न्यायाधीशले नखाइदेऊ त नलिइदेऊ त फाँटवालालाई खबरदार कसैसँग एक रुपियाँको कुरा गरिसक भने भन त फाँटवालालाई बेन्च असिस्टेन्टलाई भन त वकिल साहबको चाहिँ नि गलत प्रवृत्ति न्यायाधीशलाई थाहा हुन्छ थाहा भयो भनेर भनेदेखि त्यो मुद्दामा चाहिँ नि वकिल फेर्न लगाइदिनुहोस् त पक्षलाई पक्षले न्यायाधीशले पक तिम्रो वकिलले गलत बहस गर्दैछ मात्रै भनिदिनुहोस् त त्यो पक्षले त्यो ओकिललाई राख्छ मलाई राख्छ त्यो पक्षले तिमी त गलत रहेछौ न्यायाधीशले भन्नु न्यायाधीशले भनेको नमानेर वकिलले भनेको कुनै पक्षले मान्छ मान्दैन त्यस कारणले गर्दाखेरि जसले स्वीकार गर्न पहिला ग्रहण गर्न तयारी भयो नि ग्रहण गर्न तयारी हुने मान्छे गलत हो त्यो व्यक्तित्व गलत हो त्यो संस्था गलत हो त्यस कारणले गर्दाखेरि बिचौलिया प्रवेश त गर्छ नि प्रवेश गर्न खोज्छ नि अब यस्तो प्रवृत्तिको अन्त्य कहिले हुन्छ भनिदिनुहोस् त बडो असान्दर्भिक बडो अमर्यादित क्रियाहरू मैला मैलाइरहेको छ समाजमा मलाई फेरि अलिकति इतिहासमा जान मन लाग्छ राम राज्यमा पनि हामीले रामलाई अहिलेसम्म भगवान् मान्छौँ तर राम, मा मान राम गलत हुन् भन्ने मान्छे पनि थिए नि त हजुर सुन्नुभएको छ है एउटा धोबीले यत्रो आरोप लगायो भन्ने हामीले सुनिरहेछौँ है यत्रो आरोप लगाएर रामलाई पनि आरोप लागिरहन्छन् आउँछन् सबैका सबै ठाउँमा चित्त बुझाउन स्वयं भगवान्ले रामले सकेन सकेका रहेन रहेछन् कृष्णलाई पनि अब राधा लभर राख्यो भन्ने होला अब अहिलेको भाषामा लभर भन्ने चलन छ होइन उनलाई पनि आयो हामीले साथसाथ भगवान् मान्छौँ भने अहिले यो कलिजुगका मान्छेहरूमा त्यो सबैलाई खुसी गराउनु पर्ने सबैलाई मिलाएर राख्ने क्षमता हुन्छ भन्ने त छैन तर न्यूनी मैले अघि भने अन्त्य होइन न्यूनीकरण गर्दै जानुपर्छ गर्न लानुपर्छ त्यसको निम्ति न्यायालयको संरचनामा अहिले कमसेकम पचास प्रतिशत संरचनामा फेरबदल गर्नुपर्छ कम से कम पचास प्रतिशत आमूल परिवर्तन भने मैले अहिले भनेर भनेदेखि न्यायालय न्यायालय कमसेकम छ महिना ठप्प हुन्छ त्यो ठप्प राख्न पाइँदैन पचास प्रतिशत चाहिँ आमु त्यसमा चाहिँ संरचना परिवर्तन गर्ने सर्वोच्च अदालतका पचास प्रतिशत न्यायाधीश छानेर फालिदिउँ त बाँकी न्यायाधीशले कसरी भ्रष्टाचार गर्ने आँट गर्छ उच्च अदालतका पचास प्रतिशत न्यायाधीश फालिदिउँ त त्यसका फैसलालाई अध्ययन गरौँ त बाँकी रहेका न्यायाधीशले कसरी आँट गर्छन् भ्रष्टाचार गर्ने जिल्ला अदालतका न्यायाधीशहरूलाई घर पठाइदिउँ त कसरी आँट गर्छन् त्यहाँ कसले गर्ने गर कस छ नि संरचना अघि मैले भनिसकेँ नि तपाईँको न्यायाधीश नभएकाहरू कर्मचारीको हकमा हाम्रो अख्तियार छँदैछ अनि न्यायाधीशहरूको हकमा हाम्रो चाहिँ नि न्याय परिषद छँदैछ सांसदहरूको हकमा हाम्रो प्रतिनिधि सभा छँदैछ चा, संसद छँदैछ चा, यत्रो महाभियोग लगाउन सक्ने सबै क्षमता भएको छ आफूसँग भएको क्षमतालाई आफूसँग भएको कानुनलाई आफ्नो अनुसार व्याख्या गरौँ के आफू अनुकूल व्याख्या गर्न थाल्दाखेरि बिग्रेको टाढा अन्त नजाउँ एकैछिनको लागि यहाँ अन्यथा अर्थ नलागोस् हिजो प्रचण्डले दिल्लीमा बसेर लखनऊमा बसेर भारत विस्तारवाद मुर्दाबाद भन्ने नारा नेपालमा लगाएको हुन् कि होइन त्यो बेइमानी हो कि होइन त्यस्तो बेइमानी गर्न थालियो र त्यही बेइमानी सिक्दा सिक्दा नेपालमा पनि न्यायालयमा पनि त्यस्तो प्रवृत्ति प्रवेश गरेको हुनाले त्यस्तो कुरालाई चाहिँ समाधान गर्नको निम्ति जहिलेसुकै ने नेतृत्व एउटा दूरदर्शी चाहिन्छ एउटा दृष्टिकोण भएको चाहिन्छ स्पष्ट दृष्टिकोण भएको चाहिन्छ त्यो नेतृत्व हामीले खोज्न जरुरी छ र हामीले विदेशका अलिकति उदाहरणहरू हेर्दाखेरि विदेशहरूमा नेतृत्वमा पुग्ने युवा शक्ति युवा पङ्क्ति पचास वर्ष मुनिका तिस वर्ष मुनिका चालिस वर्ष मुनिका व्यक्तित्वहरू पनि जसमा क्षमता छ त्यो पुगेको अवस्था छ के हाम्रो देशमा के छ भन्दाखेरि एउटा कुनै पनि दलको अथवा संस्थाको लेगेसीमा त्यो बसिराखेर कपाल पकाएको हुनपर्ने त्यसको क्षमता भए पनि अर्को चाहिँ नि बुकुलट्ठक बुकुलट्ठक लन्ठु दास त्यसको हाकिम हुने उसलाई चपाउ पचाउने दबाउने गर्ने ऊ त्यहाँ जानै नपाउने र फेरि उसलाई जान नदिन उसलाई जान दियो भनेदेखि हामीलाई खाना लाउनु दिन्न भनेर अरूहरूले फेरि यतातिर रा, रामलाई शिवलाई कृष्णलाई पूजा गरे जस्तै पूजा गरिराख्ने जसले गलत गरिराखेको छ त्यसलाई गलत नभन्ने यस्तो प्रवृत्ति रहेको हुनाले हो हाम्रो राजनीतिक नेतृत्वमा परिवर्तन ल्याउन जरुरी छ त्यो हाम्रो राजनीतिक दलहरूका सबै शीर्ष नेताहरू अहिलेका सबै शीर्ष नेताहरू भनेर राखिएका नाम चलेका नेताहरू कसैमा यो क्षमता छैन भन्ने कुरा अडचालिस सालदेखि आठहत्तर तिस साल हामीले प्रत्यक्ष अनुभव गरेका कुरा हुन् प्रत्यक्ष एकदम हामी जान्ने बुझ्ने भएपछि देखेका उदाहरणहरू हुन् तिस वर्षसम्म केही गरेन पञ्चायतले तिस वर्ष केही गरेन बर्बाद पार्यो भनेर ल्याएको डेमोक्रेसीमा पञ्चायतले तिस वर्ष होइन तिन वर्षमा गरेका काम यसले गर्न सकेन सब सबै कुराको चाहिँ चुरो कुरो राजनीतिमा गएर अडिएको छ नेपालको सन्दर्भमा डेमोक्रेसी सत्र सालमा महेन्द्रले अफाफ भनेको त अहिले आएर बुझ्दाखेरि त सही रहेछ भन्ने लाग्न थालेको ला छ दुईवटा कुराले वास्तवमा राज्य देश तातेको छ एउटा एमसिसी हजुर अर्को प्रधान न्यायाधीशमाथिको अविश्वास एकदम अब हुन्छ कि अविश्वास प्रस्ताव त पास होला भन्ने मलाई लाग्दैन प्रधान न्यायाधीशमाथि किनकि त्यहाँ राजनीतिक दलहरूका चाहिँ आफ्ना आन्तरिक स्वार्थहरू छन् र हाम्रो प्रधान न्यायाधीश भनिएका व्यक्ति स्वयं अत्यन्त स्वार्थी छन् उनी जताततैबाट स्वार्थपूर्ण काम गर्छन् किनकि हिज सुशीला कार्कीलाई छुट्टी दिने बेलामा नै उनले स्वार्थपूर्ण आशयबाट त्यो फैसला लेखेका हुन् त्यसले गर्दाखेरि उनी त्यो स्वार्थमा डुब्ने रा र राजनीतिक दलहरूले स्वार्थ सिद्ध गर्नको निम्ति गलत व्यक्तिलाई पनि सही हो हिजो चाहिँ नि शेरबहादुरलाई प्रधान प्रधान न्यायाधीशले प्रधानमन्त्री नियुक्ति गर्ने कुन प्रधान न्यायाधीश हो भनेर अहिले हाँक हाल्नेहरू चिच्याउनेहरू अहिले प्रधान न्यायाधीशलाई अविश्वास प्रस्तावमा समर्थन नगर्ने पछिमा देखिएका छन् नि त्यो बेनी बे प्रश्न कहीँ जान पर्छ यो यो टिभीमा चाहिँ नि त्यो लाइटले देखाए जस्तो छर्लग छ कि छैन छ नि त्यस्तो अवस्था त्यहाँ न्यायालयमा भएको हुनाले प्रधान न्यायाधीशको अविश्वास प्रस्ताव पास गर्दैनन् यी राजनीति विमानहरूले नगरे नगर्दैमा हाम्रो न्यायालय मर्दैन अरू बाँकी बचेका न्यायालय सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीशको बेन्चलाई मात्रै सेयर नगरिदिने र अरू आफूले गर्ने कामहरूलाई स्मुथली अगाडि मात्रै बढाइदिने हो भने भोलि आउने अवस्थामा कमसे कम दस प्रतिशतबाट सुधार सुधार सुरु हुन्छ सुधार बहिर्गमन पनि एउटा दस प्रतिशत सुधारको एउटा माध्यम हो त्यो हुनसक्छ यतापट्टि मैले देखेको जहाँसम्म एमसीको प्रश्न छ एमसिसीको प्रश्न छ एमसिसीको प्रश्नमा मैले हामी जनताहरू भन्छु म समेतलाई जोड्छु हामी जनताहरू यस्ता भइयो कि राजनीतिक रूपमा नेतृत्वभन्दा खराब हामी भइयो कसरी खराब भयो भन्दाखेरि नेतृत्वले सोफामा बसेर रा, रातो कार्पेटमा चाहिँ नि टेकेर करोडौँका पजेरो चढेर एक ठाउँमा गएर चियाको चुस्की लगाइरहँदाखेरि त्यो नेतृत्वको कार्यकर्ता हुने मान्छेको भन्ने मान्छेको चाहिँ नि टाउकाबाट त्यो चाहिँ चियाको रस निस्किराखेको छ गोली लागेर निस्किराखेको छ त्यो मान्छे गोली थाप्न जान्छ जुन राजनीतिक नेतृत्वले आफूलाई बेमान गरिसक्यो तिस वर्षको अनुभव भोजिसक्यो भोगिसक्यो त्यस्तो भोग्दा भोग्दै पनि आफै यो नदीमा पानी छैन ढुङ्गा मात्रै छ भन्ने जान्दा जान्दै पुलबाट त्यही नदी भन्ने ठाउँमा हाम फाल्छ भने त्यसको टाउको ढुङ्गामा बजारिने भन्दा अरू सिवाय छैन हामी जनताहरू जसरी अहिले सडकमा छरिएका छौँ यो हाम्रो नै ठुलो भुल हो कि नेतृत्वले हामीलाई बेमान गर्दैछ भन्ने बुझेनन् किनकि अहिले भएका नेतृत्वमा भएका व्यक्तिहरू अथवा प्रजातन्त्र आएपछि बनेका सबै अहिले जीवित प्रधानमन्त्रीहरू जति छन् सबै प्रधानमन्त्रीहरू सबै सबै अर्थमन्त्रीहरूले एमसिसीलाई समर्थन गरेर बसेका हुन् हिज हिज गरेरै बसेका हुन् सबले ग्रिन सिग्नल दिएर बसिराखेका बसेका हुन् तिनीहरूले अहिले आएर राजनीतिक बेइमानी स्वरूप एकापट्टि सत्ता नछोड्ने एकापट्टि सडक नछोड्ने एकापट्टि अनि दाउपेच गर्ने फेरि सत्तामा जाने दाउपेच गर्ने हिजो सत्तालाई दुरुपयोग गर्ने दुई दुई पटक ती तिन पटक विघटन गर्ने इत्यादि गरेर फाल्ने केही नगर्ने अब सिन्को नभाँच्ने भन्ने हो भनेर भनेरदेखि अहिलेका प्रधानमन्त्रीले फेरि मेरो काम सिन्को भाँच्ने हो र अरू काम गर्छु पनि भन्नुहुन्छ त्यस यस्तो अत्यन्त निम्न स्तरको उहाँहरूले उदाहरण दिएर काम गर्नुहुन्छ यस्ता मान्छेहरूले जुन बेइमानी गरिरहेका छन् जुन हामीले भुइँगिरी बुझिरहेका छौँ भोगिरहेका छौँ तर त्यसलाई हामीले मनन गर्दैनौँ बुझ्दैनौँ र तिनीहरूको पछि लाग्दैनौँ भने यो समाधान हुन सक्दैन तर एमसिसी अन्त्यमा सबैजनाले पास त्यसमा समर्थनमा मत गर्नुहुन्छ आ, समर्थन गर्नुहुन्छ र एमसिसी पास होला भन्ने मलाई लाग्छ एमसिका के तपाईँ एउटा स्वतन्त्र नागरिक भएर बोल्दाखेरि यद्यपि म न्याय क्षेत्रको व्यक्ति भनेर तपाईँलाई जोड्न चाहिँ जो हजुर स्वतन्त्र नागरिक भएर बोल्दाखेरि एमसिसी नेपालको हकमा नेपालको हितमा सही छ त त्यसो भए भने किन छ छैन भने किन एकदम म आफूमा स्पष्ट भएको कुरा तपाईँलाई व्यक्त गर्न मलाई गुनासो कुनै डर छैन म स्पष्ट के छु भनेर भन्दाखेरि विकासोन्मुख देशहरू हामीले विश्वका देशहरूलाई विकासोन्मुख देशहरूलाई हेर्दाखेरि त्यो विकासोन्मुख देशहरूले आफै विकसित देश बन्न सक्दैनन् विकासोन्मुख देश सबै देशहरूमा भ्रष्टाचार भइरहेको छ भइरहेको हुन्छ त्यहाँ विकासोन्मुख देशहरूमा सबै ठाउँमा भ्रष्टाचार भइरहेको हुन्छ त्यो भ्रष्टाचारको कारणबाट त्यो देश आफै उन्नतिमा प्रगतिमा पुग्न सक्दैन त्यो देशको विकासको निम्ति भ्रष्टाचार नगर्ने किसिमबाट तेस्रो पक्षको हस्तक्षेपले कुनै विकासको एउटा चरणमा पुर्याइदिएर त्यसलाई उपयोग गर्न थालेपछि बल्ल देश भ्रष्टाचारको न्यूनीकरणतिर जाने हो त्यसैको लागि यो एमसिसी पनि त्यसैको लागि नेपालको एउटा विकासका एउटा चरणलाई हस्तक्षेप गरेर एक ठाउँमा पुर्याउनको निम्ति ल्याइएको यो सन्धि हो सम्झौता हो एमसिसी चाहे बने बनेर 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 बने रे रे के चाहेको उसले भनेर भन्दाखेरि उसलाई थाहा छ नेपालमा हामीले सबै उसैलाई खर्च गर्न दियौँ भनेर भनेर भनेदेखि नेपालले भ्रष्टाचार गरेर भ्याउँछन् नेपालका जन नेताहरूले भ्रष्टाचार गरेर भइसकेपछि यो हामीले दिएको रकमको कुनै अस्तित्व रहँदैन हामीले दिएको अर्थ रहँदैन त्यस कारणले गर्दाखेरि भ्रष्टाचार नगरिकन त्यो देशलाई हामीले नै यो किसिमबाट विकास गरौँ भन्ने किसिमबाट त्यो एमसिसी भयो अब यहाँ म जोड्न चाहेँ एकदम तपाईँ कानुनको विद्यार्थी होइन हजुर एकदम हो नेपालको कानुनभन्दा माथि स्वायत्त यावत सँगै जोडिए अर्कोतर्फ कुनै पनि शक्तिशाली मुलुकले कुनै पनि राष्ट्रलाई स्वार्थ बिना सहयोग गर्छ ठ्याक्कै भनिदिनुहोस् तपाईँलाई आम आदरणीय आदरणीयले हेरिराख्नु भएको छ एकदम सुनिराख्नु <laughs> <शुरी> भएको <राखन> छ <बाँछा। laughs> मैले अघि नै जोडेँ स्वार्थ बिना भगवान्ले काम गरेनन् अब यो विश्वका जगतको कुनै पनि व्यक्तिले संस्थाले देशले राष्ट्रले स्वार्थ बिना काम गर्दैन उसको केही न केही स्वार्थ त अवश्य हुन्छ तर स्वार्थमा के हुन्छ भनेर भन्दाखेरि मैले एकजना पिउनलाई पानी ल्याएँ भनेर अहराएँ भनेर भनेदेखि त्यो पिउनले मसँगबाट केही अपेक्षा गरेको हुन्छ र पाउँछ पनि पाउँछ पनि पाउँछ पनि ए मैले भन्ने बित्तिकै पानी खुवाएको थियो है यसले यसलाई मैले विचार गर्नुपर्छ भनेर मेरो भावनामा आउँछ पनि त्यसले गर्दाखेरि त्यो स्वार्थ त हुन्छ तर त्यो स्वार्थमा त्यसको स्वार्थ ठुलो हो कि हाम्रो स्वार्थ ठुलो हो हामी त्यताबाट हेरौँ नम्बर एक नम्बर दुई एमसिसीको बारेमा मैले चाहिँ त्यो एमसिसीको दस्तावेज इङ्ग्लिसमा लेखेको दस्तावेज सबै मैले पढेको छैन पढेको छैन mm. नम्बर एक नम्बर दुई मैले त्यो अङ्ग्रेजीमा लेखेको त्यसलाई नेपालीमा ठ्याक्क उल्था गर्न पनि मैले जान्दिनँ सक्दिनँ एक दुईजना मान्छेहरूले विद्वानहरूले यो यस्तो हो अङ्ग्रेजी जान्नेहरूले यस्तो हो यस्तो हो भनेर भन्नुहुन्छ त्यसको बहस हामी अलिअलि सुन्छौँ गर्छौँ तर हाम्रो अहिले चाहिँ प्रचारमा कसरी आइरहेको छ भनेर भन्नुहुन्छ भन्दाखेरि त्यो दस्तावेजलाई जस्ताको तस्तै राखेर जनतालाई चाहिँ कसैले बुझायो कसैले जनतालाई ए यमसिसी यो हो भनेर दस्तावेज जस्ता जस्तै राखेर बुझायो कसैले बुझाएन भन्यो कसैले भनेन देखायो कसैले देखाएन देखाएको के भयो के छ त भनेर भन्दाखेरि एमसिसी पास गर्नुपर्छ भन्ने मान्छेहरूले त्यसका सकारात्मक पोइन्टहरूलाई टु दि पोइन्ट दुई चारवटा पोइन्टहरू यो यो भनेर एउटा स्लाइड बनाएर उस स्लाइड सो गरेको छ अनि न यसलाई हामीले पास गर्दैनौँ भनेर जाने जनताको अभिमत मिले पछि गएपछि जे होला होला भनेर चाहिँ दुराचार राख्नेहरूले फेरि त्यसका कमजोरी पक्षहरू के के छन् भन्ने कुरालाई टिपोट गरेर अनि त्यसका टिपोटहरूलाई मात्रै यो यो छ है भनेर फालिदिन्छ जनता के गर्छ भन्दाखेरि हौवा हो जनता हौवा ज हौवामा हिँड्छ जनता मैले हजुरलाई एउटा कुरा भने खेमराज त टिभीको त च्यालेन्ज मान्छे ट्यालेन्ट ता मान्छे रहेछ नि भनेर मैले यहाँ भनेर गएँ भने बाहिर गएर एकजना साथीलाई मैले त्यो सो गरेँ भनेर भन्दाखेरि उसले के भन्छ ओहो खेमराज त लुम्बिनी अञ्चलको टिभीको त एकदम ठुलो मान्छे रहेछ नि भनिदिन्छ त्यो कुरा मैले भनेकै थिइनँ त्यति बढाइदिन्छ अनि अलि अलिपर गरेर उसले भनेपछि के भन्छ खेमराज जस्तो त टिभीमा त कोही छैन अरे भनिदिन्छ उसले फेरि ल हेर्नुहोस् है हाम्रो समाज त्यस्तो अवस्थामा छ त्यस कारणको मतलब तपाईँको समग्र अभिव्यक्तिसँग जोडेर मैले के सोध्न चाहेँ भने यो राजनैतिक पार्टी जसले सम्झौता गरे जसले समझदारी गरे जसले सिग्नेचर गरे आरम्भमा यिनीहरूले एमसिसीको बारेमा आम नागरिकलाई नबुझाउँदाखेरि यो परिणति आएकोबाट स्वीकार्नु पर्छ एकदम तपाईँले मेरो जिस्ट मेरो शब्द नै तपाईँले व्यक्त गरिदिनु हो मेरो त्यही व्यक्ति त्यही शब्द हो अब अन्त्यमा छौँ हामी तुलसी रामजी विशेष गरी तपाईँ न्याय क्षेत्रमा कानुन क्षेत्रमा काम गर्नुहुन्छ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले हामीलाई टेलिभिजनको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट हेरिराख्नु भएको छ निचोडमा तपाईँ के भन्नुहुन्छ निचोडमा राष्ट्रियता र रा देशप्रेम अलिकति फरक विषय हो कसैले भावनात्मक रूपमा जनतालाई चाहिँ आफू पर्सी आकर्षित गर्नलाई राष्ट्रियताको नारा लगाए कसैले देशप्रेमको लाग नारा लगाए कोही राजनीतिक रूपमा गएर राष्ट्रियता र रा देशप्रेमका कुराहरू उठाएर आफूले चुनाव जित्ने बाटो बनाए कसैले म सामाजिक अभियन्ता हुँ भनेर कानुनभन्दा माथि उठेर कानुनलाई चाहिँ नि गैर गैर कानुनी बाटोबाट प्रयोग गरेर सामाजिक अभियन्ताको नामबाट चाहिँ उन्मुक्ति लिन खोजेर अगाडि गएर यस्ता कुराहरू नेपालमा गरे यी दुइटै कुराहरूभित्र धेरै विकृति विकृतिहरू छन् विसङ्गतिहरू छन् यस्ता कुराहरूमा हामीले हामी आम, आम जनताहरूले बुझ्न के पर्छ भनेर भन्दाखेरि राष्ट्रियता भनेको राज्य सञ्चालनको प्रकृति प्रवृत्तिसँग सम्बन्धित विषय हो देश प्रेम भनेको माटोको मायासँग सम्बन्धित विषय हो हामीलाई माटोको माया, माटो माया छ तर राष्ट्रियताको सवालले सा, हाम्रो माटोको सवाललाई जोड्न मिल्दैन लिपु चुच्चो ल्या ल्याएर हामीलाई फाइदा र बेफाइदा के छ भन्ने कुरा आम जनताले बुझ्ने कुरो होइन आम जनतालाई लिपुलेको विषयमा अल्झाएर अरू आम जनतालाई दिनुपर्ने विकास मौलिक हकका ग्यारेन्टीहरू नदिएको अवस्था छ मौलिक हक भनेको संविधानले प्रदान गरेको मौलिक हक भनेको राज्यमा सत्तामा जो पुग्छ उसले त्यो मौलिक हक प्रत्येक नागरिकलाई अनिवार्य दिनुपर्ने चिज हो जुन नदिएको खण्डमा न्यायालयले सरकारलाई बाध्य गराउनुपर्ने चिज हो तर हाम्रो देशमा ती मौलिक हकहरू हामीले प्राप्त गरेका छौँ भन्नेतिर हामी जनताहरू जागरुकै छैनौँ मेरो मौलिक यो निम्ते निम्ते हो मैले पाएको छैन भने मैले पाउने चिज नपाउँदा नपाउँदै तपाईँको निम्तिहरू निम्ति म किन लड्ने भन्ने हाम्रो भावना आएन त्यतापट्टि खोजेनौँ हामी जनताले र हामीलाई त्यही गुमराहमा अहिले पनि पञ्चायतले गुमराहामा राख्यो सबै कुरा बताउँदैन थियो भनेर प्रजातन्त्रले यो प्रजातन्त्रमा राजनीतिक दलहरूले आफ्नो आफ्नो स्वार्थको निम्ति फेरि जनतालाई त्यही धुलोमा त्यही तुवालोमा त्यही कुहिरोमा अल्मलाइराखेको छन् र हामी त्यसैमा अल्मलाएका छौँ प्लिज मेरो अनुरोध छ मैले कानुनका दुईवटा कुरा अलिकति जानेको छु धेरै कुरा जान्दिनँ अलिकति दुईवटा कुरा जानेको छु त्यस कारणले कानुनभन्दा बाहिरबाट कुनै काम गरिन्छ भने कुनै पनि ठाउँमा दिगो शान्ति दिगो विकास हुन सक्दैन त्यस कारणले कानुनको शासन भन्ने बित्तिकै हामीले बुझ्ने मान्छेसँग जान्ने मान्छेसँग स्वार्थ भएको मान्छेसँग होइन कुरा गर्न कसैलाई सोध्न मन लाग्यो भनेदेखि तपाईँको आफ्नो नेतासँग होइन तपाईँका नेता तपाईँ पनि नेतृत्वमा कुनै तहमा हुनुहोला तब पनि तपाईँ प्रश्न हुनु जरुरी छ भने तपाईँ त्यो विषयको एउटा ज्ञातासँग एक दिन टाइम लिएर आधा घन्टा एक घन्टा समय लिएर अलिकति स्वतन्त्र भएर बुझ्ने कोसिस गर्नुहोस् अनि राजनीतिक दलमाथि आफ्नो दलमाथि आफूले भोट हाल्ने आफूले समर्थन गर्ने दलमाथि पनि केही प्रश्न गर्ने प्रयास गर्नुहोस् प्रश्न जबसम्म गर्नुहुन्न तबसम्म देश अगाडि जाँदैन प्रश्नले मात्रै उत्तर खोज्छ प्रश्न जब गर्न सक्दैनन् जनताले राजनीतिक नेतृत्व खुब खुसी हुन्छ आम जनतालाई मेरो अनुरोध छ तपाईँहरू प्रश्नकर्ता बन्नुहोस् र आफ्नो हक र अधिकार के हो भन्ने कुरा पहिला आफूलाई चिन्नुहोस् त्यसपछि उहाँहरूलाई तपाईँहरूले प्रक्षेपण गर्नुहोस् महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धनी हजुरले मलाई यो एउटा आम सञ्चारको माध्यममा आज बोलाएर मलाई आफ्ना तिता मिठा कुराहरू व्यक्त गर्ने अवसर दिनुभयो यसको निम्ति बुद्ध टेलिभिजन परिवार र तपाईँ त्यो थे खेमराजीलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ म बोल्दाखेरि कुनै अवाच्यहरू उठेका भए ती अवाच्यहरू म फिर्ता लिन्छु र मलाई माफ गर्नुहोला तर जुन मैले आफ्नो तर्कको रूपमा पेस गरेँ त्यो तर्कको रूपमा पेस गरेका तर्कहरूबाट म सडकमा अथवा कुनै फर्ममा कहीँ पनि बहस गर्न तयार छु धन्यवाद धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ प्रजातन्त्रवादी कानुन व्यवसाय सङ्घ रूपन्देका अध्यक्ष अधिवक्ता तुलसीराम ढकालसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र रामचन्द्र भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आएको चाहन्छु नमस्कार